बस्ती खाली नगर्न माग गर्दै थापाथलीका सुकुम्बासीद्वारा आज पनि प्रदर्शन 138 सुकुम्बासी परिवार हटाउने महानगरको तयारी अनाधिकृत संरचना 35 दिन भित्र हटाउन विकास प्राधिकरणको निर्देशन निर्देशन कार्यान्वयन नगरे प्राधिकरणले आफै हटाउने चेतावनी प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चार स्थानको परिणाम आउन बाँकी सुनसरीको चारको गणना अन्तिम चरणमा प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फको गणना अन्तिम चरणमा सातवटा राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने निश्चित उदयपुर एकमा परराष्ट्र मन्त्री खड्का विजयी 31,270 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित स्याङ्जा र बाजुरामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय मतगणना सुरु गर्न निर्देशन दोलखामा 10 वटा मतदान केन्द्रमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि भोलि पुनः मतदान हुँदै आवश्यक तयारी पूरा भएको जानकारी पार्टीका प्रदेश र पहिचानमा आधारित राष्ट्रिय समितिहरूलाई चुनावी समीक्षा गर्न जसपाका अध्यक्ष यादवको निर्देशन 15 दिनभित्र प्रतिवेदन पठाउन समय सीमा सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गर्नुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई मतपरिणाम पूर्ण रूपमा सार्वजनिक भएपछि बैठक बसेर समीक्षा गर्ने माओवादीको भनाई जति मत आउनुपर्ने हो त्यति नआएको भन्दै असन्तुष्टि व्यक्त पार्टीले हासिल गरेको नतिजाका विषयमा बैठकमा गम्भीर छलफल हुने माओवादी सुदूरपश्चिम प्रदेशका इन्चार्ज भट्टको भनाई आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको कङ्ग्रेसका महामन्त्री थापाको भनाई संसदीय दलको नेता चयन प्रक्रियामा लागि परेको जिकिर पाँचथरबाट प्रतिनिधि सभा सदस्यमा एमालेका उम्मेद्वार बसन्त कुमार नेमङ निर्वाचित सुनसरी क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा एमालेका रामदेव यादव विजयी यादवलाई 19,479 मत प्राप्त संघीय सरकारको मन्त्री भइसकेका 5 जना कैलालीका विभिन्न क्षेत्रबाट पराजय संसदमा दर्ता भएका विधेयक मध्ये केही निष्क्रिय भइसकेको संसद सचिवालयको भनाई केही विचाराधीन अवस्थामा रहेको जानकारी एमालेका अध्यक्ष ओलीले सुकुम्बासी बस्ती खाली गराउन अवरोध गरेको महानगर प्रमुख शाहको आरोप कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्न चेतावनी मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने खानेपानी मन्त्री चौधरीको भनाई छिट्टै मेलम्चीको पानी पुनः सुरुङमा हाल्न सफल भएकोमा खुसी व्यक्त सम्भव भएसम्म एमालेको नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने एमालेका उपाध्यक्ष गेवालीको भनाई एमालेसँग सहकार्य गर्न अरूलाई पनि आह्वान सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्षमा नेपालका खगेन्द्र जीसी निर्वाचित वर्षा र सहकालका देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथलाई मच्छिन्द्र बहाल ल्याइयो 6 महिना बुङमती र 6 महिना मच्छिन्द्र बहालमा राख्ने प्रचलन चालु पुँजी मार्गदर्शन 2079 कार्यान्वयन 2 वर्ष स्थगन गर्न उद्योग वाणिज्य महासङ्घको माग मार्गदर्शनले व्यवसायमा जटिलता थपेको भनाई कतार विश्वकप फुटबल प्रतियोगिताका क्रममा जर्सी बिक्रीमा कमी जाडो समयको खेल भएका कारण बिक्रीमा कमी आएको व्यापारीको भनाई डोटीमा कार्तिक 22 गते आएको भूकम्पबाट विस्थापित भएका परिवार अझै त्रिपालमुनि बास बस्न बाध्य स्थायी पुनःनिर्माणबारे कुनै टुङ्गो नलाग्दा पीडित चिन्तामा तुलसीपुर उद्योग वाणिज्य सङ्घद्वारा आज तुलसीपुर बजार बन्द चौतर्फी विरोध हुँदाहुँदै एकलौटी रूपमा मेला गरिएको भन्दै असन्तुष्टि व्यक्त विद्यार्थी नेता अडीको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै अनेरा सोभियोद्वारा रिले अनसन सुरु अडीको कुटपिट गरेर हत्या गरेको दावी म्यादी प्रहरीलाई गाली गरी भिडियो हालेको आरोपमा एक युट्युबर पक्राउ पक्राउ पर्नेमा 20 वर्षीय नवीन खड्का म
मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 28 वर्षीय श्याम लामा। बेपत्ता भएका सप्तरीका 50 वर्षीय सञ्जय राउतको हत्या भएको खुलासा, घरदेखि 150 मिटर उत्तरतर्फको पोखरीमा खाटी रेचिएको अवस्थामा शव फेला। कानुन बमोजिम काम नगर्ने निर्माण 12 व्यवसायी तथा आपूर्तिकर्ताहरू कालो सूचीमा, सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाइने। धोरपाटन उपत्यकाका नगर अस्पताल निर्माणको काम सुरु, जिल्लाकै दुर्गम मानिने धोरपाटनमा नगर अस्पताल बन्न लागेपछि स्थानीयवासी हर्षित। काठमाडौँको चाबाहिल साँखु सडक विस्तार 8 वर्ष बितिसक्दा पनि पूरा भएन, स्थानीय शास्ति खेप्न बाध्य। नेप्सेमा 3 अङ्कको गिरावट, कारोबार रकम 84,26,95,000 रुपैयाँमा सीमित। सुनको मूल्य तोलामा 200 रुपैयाँले वृद्धि, छापावाल सुन 97,600 रुपैयाँमा कारोबार। रुसले युक्रेनमा जाडोयामलाई युद्धको हतियार बनाएको नेटोको आरोप, युक्रेनलाई अठोट साथ दिने प्रतिबद्धता। युक्रेनको सङ्कट समाधान र न्याय प्राप्तिका लागि विश्व समुदायको एकता आवश्यक रहेको प्रथम महिला जेलेन्स्काको भनाई, दण्डहीनताको अन्त्यका लागि अपिल। खाद्यान्न अभावसँगै 97% अफगान जनता गरिबीको रेखा मुनि बाँचिरहेको तथ्य सार्वजनिक, अर्थतन्त्रमा गम्भीर चुनौती रहेको उल्लेख। पाकिस्तानको क्वेटामा आत्मघाती हमला, 3 जनाको मृत्यु, 23 जना घाइते। भारत सरकारद्वारा चामल निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा, 3 महिनापछि चामल निर्यातमाथिको प्रतिबन्ध हटाइयो। उत्तर प्रदेशको बहराइचमा भएको सडक दुर्घटनामा परि 6 जनाको मृत्यु, 15 जना घाइते। चिनको आणविक हतियार सन् 2035सम्ममा 3 गुणाभन्दा बढी हुने सम्भावना रहेको अमेरिकाको दावी। ई कमर्स साइट अलिबाबाका संस्थापक ज्याकमा जापानमा लुकेर बसेको तथ्य सार्वजनिक। चिनिया कम्युनिस्ट पार्टीका पूर्व महासचिव जियाङ जेमिनको निधन, 96 वर्षको उमेरमा मृत्यु भएको जानकारी। फिफा विश्वकपको तयारीमा 400 देखि 500 कामदारको मृत्यु भएको, कतारद्वारा पहिलो पटक स्वीकारोक्ति। भारतको फिरोजाबादमा आवासीय भवनमा आग लागि हुँदा एकै परिवारको 6 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन अमेरिका भ्रमणमा, भ्रमणका क्रममा युक्रेन युद्धबारे वार्ता हुने जानकारी। कोरोना नीति विरुद्धको प्रदर्शन दबाउन सुरक्षा निकायहरूलाई चिनिया कम्युनिस्ट पार्टीको निर्देशन, प्रदर्शनमा संलग्नलाई घुस पठाइया आक्रमक समूहको संज्ञा। क्यानाडाको अर्थतन्त्र तेस्रो त्रैमासिकमा 2.9% वृद्धि, क्यानाडा अर्को वर्ष मन्दीमा जाने अर्थशास्त्रीहरूको भविष्यवाणी। इङ्ल्यान्ड फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश, वेल्सलाई 3-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड अन्तिम 16मा। इक्वेडरलाई हराउँदै सेनेगल राउन्ड अफ 16मा प्रवेश गर्न सफल, इक्वेडर 2-1 गोल अन्तरले पराजित। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश 1 खेल अगावे फाइनलमा, मध्य प्रदेश 7 विकेटले पराजित। नेपाल टी20 लिग प्रतियोगितामा सहभागी टिम काठमाडौँ गोर्खाज बाहिरियो, गोर्खाजले नखेल्ने भन्दै नाम फिर्ता लिएको जानकारी।